जो कोही पर्यटकको पनि काठमाडौँमा भित्रिने बित्तिकै पोखरा रोजाइ पर्छ। त्यो पनि पोखराको फेवा तालको दृश्यावलोकन सँगसँगै ढुङ्गा सहरका लागि पर्यटकको मुख्य आकर्षक केन्द्रबिन्दु बन्छ। त्यसैले त प्रकृतिले निकै आनन्दित ल्याउने पोखरामा पर्यटकको आकर्षकका लागि विभिन्न योजनाहरू ल्याउन जरुरी छ। हो, फेवाताल छेउमै बसेर नाङ्गो आँखाले सबै तालको दृश्यावलोकन गर्न हम्मे हम्मे पर्छ। आन्तरिक हुन् या बाह्य पर्यटकको, उत्तिकै चाप हुने फेवातालमा बोटिङ गर्दै ताल र आसपासका दृश्य हेर्न हतार हतार हुन्छ। कोही तालको बीचमा रहेको बाराही मन्दिरमा पूजा गर्न पुग्छन् त कोही बोटिङ गर्दै तालमै रमाइरहेका भेटिन्छन्। फेवा तालमा बोटिङ गर्दै दृश्य अवलोकन गर्न पाउँदा स्वदेशी मात्र होइनन्, विदेशी पर्यटक पनि दङ्ग परेका देखिन्छन्। ढुङ्गा पनि थरी थरीका छन्। त्यसैमा बोटिङ गरेर तालमा घुमाउनेहरूको पनि बाक्लै भेट देखिन्छ। उनीहरूको एउटै गुनासो छ, ढुङ्गा चढ्न पर्यटकसँग पैसा उठाए पनि आफ्नो पारिश्रमिक भने निकै कम छ। समितिहरूले के गर्ने, धेरै कोही ठाउँमा धेरै दिने, कोही ठाउँमा थोरै दिने, त्यस्तो। आन्तरिक पर्यटक पनि फेवा तालको दृश्यसँगै आफ्नो तस्विर कैद गरिरहेका भेटिन्छन्। उनीहरू कोही पहिलो पटक त कोही धेरै पटक पोखराको फेवा ताल पुगेको बताइरहेका थिए। पर्यटकहरूलाई बढाउन सक्यो भने यहाँको इन्कम स्रोतहरू राम्रो हुन्छ र होटलहरू पनि त्यही अनुसारको बाहिरकोलाई लिने र यहाँको स्थानीय आन्तरिक पर्यटकलाई लिने शुल्क दर पनि कम गऱ्यो भने मान्छेहरू आकर्षित हुनसक्छ। फेवा तालमा म विगत 5-7 वर्षदेखि वर्षकै एकपटक आउने गर्छु र धेरै तपाईँहरूले अहिले क्यामेरामा धेरै कैद गरिसक्नु होला, यो ठाउँ चाहिँ एकदमै पहिलाभन्दा धेरै परिवर्तन भएको छ। फेवा तालबाटै साराङकोटबाट उठ्ने प्याराग्लाइडिङ पनि अवलोकन गर्न सकिन्छ। पछिल्लो समय फेवाताल आसपासमा बन्ने घर होटेलहरूले जग्गा अतिक्रमण गर्न थालेपछि भने पोखरावासी पनि चिन्तित भएका छन्। पछिल्लो समय फेवाताल अतिक्रमणको चपेटामा परेको र जुन फेवातालको कुल भूभाग छ त्यसलाई चाहिँ अतिक्रमण गरिएको भएर बारम्बार धेरै कुराहरू आइरहेका छन्। जसतर्फ भने स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यसको यो जुन प्राकृतिक दृश्य छ, जुन प्राकृतिक मनोरम यो दृश्यमा रमाउनका लागि आन्तरिक र बाह्य पर्यटकहरू आउँछन् त्यसलाई कायम राख्नका लागि भने सम्बन्धित सरकारवाला पक्षहरूले गम्भीरताका साथ लाग्न आवश्यक छ।